सरकारलाई एउटा सुझाव दिन्छु के 50 करोड डलरको अभावमा देशको विकास रोकिएको हो। हाम्रो सोभरेन्टीमा खलल पुग्ने गरी 50 अरब नेपाली रुपैयाँ नभएर परियोजना रोकिएको, विकास रोकिएको हो भने ऋण पत्र जारी होस्। म एक छाक खाएर 10,000 रुपैयाँ यो सरकारलाई दिन चाहन्छु। यिनीहरूलाई भोट हालेर जिताएर त्यो ठाउँमा पठाएको तपाईँ हामीले हो। यिनीहरूले कुरा नसुने कसले सुन्छ? यिनीहरूले सुन्दैन भने हामीले के गर्नुपर्छ भन्ने कुरो त सिङ्गो हामीहरू नेपाली जनतालाई थाहा छ नि। त्यो हामी गर्न सक्छौँ। 50 करोड अमेरिकन डलर भनेको कुनै ठुलो पैसा होइन। त्यो पैसा त साँच्चै भन्यो भने नेपाल अधिराज्यभरिको जङ्गलमा गएर चाहिँ सुकेका सफाका मुढा हुन्, सालका हुन्, उत्तिस हुन्, सालला हुन्, टाकी हुन्, टिक हुन्, सिसो हुन्, यी बिरुवा रुखहरू चाहिँ सुकेका काटेर चाहिँ ल्याएर ती बेचेर पनि चाहिँ तपाईँको त्यतिभन्दा अझै बढी पैसा चाहिँ नेपालले उ गर्न सक्छ। तर वनमा मुढा कुहिरहेछ, तस्करीले चाहिँ रात दिन मुढा बेचिरहेछ, खोला दोहन भइरहेछ। यस्ता कुरामा रेखसेख छैन। यहाँ चाहिँ मनोमानी आफू खुसीले चाहिँ भइरहेछ। नेताहरू प्राडो चढेर हिँडिरहेछन्। अब यो स्थानीय सरकारको चाहिँ अब यो काम पनि छैन। प्रदेश 7वटा 8वटा उ गरिरहेछन्। यो स्थानीय सरकार प्रदेश सरकारको पनि काम छैन। यो फुजुल पैसाहरू चाहिँ हामी जनताले कर तिरेकोबाट चाहिँ उनीहरू चाहिँ मर्मती गरेर हिँडिरहेछन्। यो चाहिँ अब देशमा चाहिँ अब नयाँ साँच्चैकै विकास उन्नति प्रगति गर्ने हो र तपाईँ हामी देख्न चाहने हो भनेदेखि भोलिको दिनमा अब हामी नयाँ युवा पिँढीहरूले चाहिँ देश चलाउनुपर्छ। अनि मात्रै देशमा विकास आउनेछ। र कानुन चाहिँ छ तर लागू कार्यान्वयन छैन भनेदेखि चाहिँ यो मान्य छैन। देशमा चाहिँ दिन ढाडे चाहिँ बलात्कार भइरहेछन्, छोरीचेलीहरू किडन्याप भइरहेछन्। यसलाई चाहिँ रोक्न सक्नुपर्छ। 2-4लाई फाँसी दिनुपर्छ। देशमा कानुन न्याय नीति र सिस्टमले देश आफै समृद्धि विकास भएर जान्छ। यी झोलेहरूलाई चाहिँ एकाएक लखेट्नुपर्छ। कहाँबाट आएका छन् त्यही लखेट्नुपर्छ। देश विकास हुन्छ। यो सम्भव छ। म पनि धेरै वर्ष विदेश बसेर आएको छु। यो मैले नजिकबाट हेरेको छु। यो एमसीसी चाहिँ पास हुनुहुन्न। यसमा चाहिँ ठुलो खुनको पोखरी बग्नेछ। भोलि धेरै मान्छेहरू मर्नेछन्। तर पनि यो एमसीसी हामी रोकेर छाड्छौँ। सक्छौँ भने च्यालेन्ज दिन्छौँ, गरेर देखाउन। खेमजी जसरी कम्युनिस्टको सरकार 2/3 2/3 मेजोरिटीको सरकार थियो, 2/3 सरकार थियो। 2/3 सरकारले पनि असफल भएर अहिले चाहिँ सडकमा गएको स्थिति छ भनेपछि अहिलेको काङ्ग्रेसको सरकार चलिरहेको छ भनेपछि यो दुई कम्पेरिजन गर्दाखेरि दुईटामा कसले राम्रो गर्यो र के छ सम्भावना के हो? यिनीहरूबाट चाहिँ यी दुई पार्टीहरूबाट अथवा यी नेताहरूबाट यो देश बन्ला त यो एफसीसी खारेज होला के तपाईँलाई कस्तो लाग्छ? होइन, हिजोको दिनमा विकास चाहिँ नभएको होइन, अलिअलि चाहिँ हुँदै थियो। अलिअलि भन्नुपर्छ, जति हुने थियो त्यो त भएको होइन। तर पनि विकास अलिअलि हुँदै नै थियो। तर यसलाई 2/3 मत दिएर हामी नेपाली जनताले त्यो ठाउँमा पुर्याएको। उहाँ पुगेपछि आफू खुसी चाहिँ लापा खेल्ने, थाल एकतिर फाल्ने, भाँडो अर्कोतिर फाल्ने, लोग्ने स्वास्नीको झगडा जस्तो यिनीहरूको चाहिँ वृहत नाटक शैली भयो। न तपाईँको भोटले काम गरो, न मेरो भोटले काम गरो। यिनीहरूलाई चाहिँ लास्टमा तपाईँको भोट 2/3 थियो। हामी जनताले गरियो नि, मेरो होइन, हामी जनताले गरियो के, नेपाली जनताले गरिएको थियो के भनेदेखि यिनीहरूले गर्नुपर्ने यो शैली थिएन। यो बेलामा कोभिडको बेलामा चाहिँ पेसेन्टहरू चाहिँ बिना इन्जेक्सन मर्नु पर्यो, बिना इलाज मर्नु पर्यो होइन भने यस्तो बेलामा चाहिँ सरकारले चाहिँ योतिर हेर्नुपर्ने कि कुर्सीमा चाहिँ हानादानी गर्नुपर्ने? यो चाहिँ हामी नेपाली जनता चाहिँ एकदम पीडित भएको अवस्था छ। र यी मान्छेहरू चाहिँ 3 पल्ट 4 पल्ट 5 पल्टसम्म प्रधानमन्त्री भइसकेका छन्। यस्ता मान्छेहरूको काम छैन। यिनीहरूलाई जरैबाट उखालेर फाल्नुपर्छ। हामी नेपाली नयाँ युवा पिँढीहरूलाई त्यो ठाउँमा गएर गाउँदेखि सहरसम्म हामी नेपाली युवाले नै विकास चाहिँ भोलिको दिनमा नेतृत्व हातमा लिनुपर्छ। अबको 15-16 महिना पछि जुन चुनाव आउँछ त्यो चुनावमा चाहिँ अब प्रत्येक ठाउँबाट चाहिँ हामी युवाहरू चाहिँ वार्डमा, मेयरमा, जेमा हुन्छ हामी आफै युवाहरू सांसदमा क्वालिफाइड एजुकेटेड व्यक्तिहरू धेरै छन् जो बेरोजगारी यहाँ रोजगार नपाएर विदेश जानुभएको छ। उहाँहरूलाई पनि आउनुहोस्, नेपालमा वेलकम छ। तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ। तपाईँ हामी टिम मिलेर चाहिँ एउटा स्ट्रङली यहाँ गरौँ। अहिलेबाट चाहिँ यहाँ घेराउ छेकाउ गर्न थालौँ। यिनीहरूलाई चाहिँ यहाँबाट निकालेर फालेर हामी नेपालीले देश चलाउनुपर्छ भन्छु म चाहिँ। जसरी एमसीसीको जुन एजेन्डामा भारतीयहरूले यसमा सिग्नेचर गर्नुपर्छ होइन, इन्डियाले सिग्नेचर गर्नुपर्छ होइन, इन्डियाको पनि सहमति त्यसमा हुनुपर्छ भन्ने एउटा देखिएको छ। इन्डिया किन चाहियो? हाम्रो आजाद मुलुक नेपाल हो। इन्डियाको दबाबमा छ। इन्डियाले के हामीलाई भारतको स्वीकृति चाहिन्छ भन्ने आपत्तिजनक कुरा खारेज गर्नुपर्छ। म पुण्य गौतम हामी न अमेरिकाको फलोअप गर्छौँ न भारतको गर्छौँ। कसैको गुलामी नभएको देश कसैको गुलामी गरिँदैन भनेपछि इन्डियाको यसमा चाहिँ यो डिजाइन पनि हो जस्तो नेपालमा चाहिँ कन्फरेन्स इन्डिया आफैले स्वीकार गरेको छैन एमसीसी। उसलाई नेपालमा किन लागू गर्नु पर्यो?
भनेपछि के यो इन्डियाले नेपालमा चाहिँ एक किसिमको चाहिँ जनता र सरकार बिचमा चाहिँ एउटा बार एउटा वाल ल्याउनको लागि यो षड्यन्त्र खेलिरहेको आज होइन, इन्डियाले त परापूर्व कालदेखि नै ल्याइरहेकै हो नि। इन्डिया हामी नजिकबाट चिनेकै हो नि। अहिलेसम्म बरु चाइनाले केही गरेको छैन, तर इन्डियाले कति गरिरहेछ भन्ने कुरो त कोटपाडा नाकाबन्दीमा पेट्रोलको भाउ तपाईँहरूसँग पनि बाइक छ, मसँग पनि छ, 300, 400, 500 रुपियाँ लिटरसम्म हामीहरूले चाहिँ हालेर ब्ल्याकमा भए पनि किनेर हामीले आफ्नो घर परिवारमा चाहिँ कोही बिरामी हुँदा हस्पिटलसम्म पनि लानु परेको अवस्था त हामीले हिजोकै दिनमा भोगेकै छौँ नि। यो त अहिले पनि झल्कली याद आइरहेछ नि। अब एमसीसी पास गरिहाल्यो भने के होला नेपालमा? एमसीसी पास गर्नु भनेको नेपाल भनेको चाहिँ दिन ढाडै अन्धकारमा रुमलिनु हो, त्यो पनि सधैँको लागि हो। अब पुण्यजीसँग आउँछ। पुण्यजी के भन्नुहुन्छ तपाईँ? अब मैले के भनिरहेको छु भने नेपाल र नेपालीको हित विपरीत आउने कुनै पनि परियोजनालाई जस्ताको तस्तै स्वीकार गरिँदैन। एमसीसी पास गर्ने पत्ता साफ हुनेछन्। जनताले आफ्नो नेतृत्व जनताको बीचबाट चयन गर्नेछन्। हामी नेकपा एमाले भित्रै एमसीसी विरोधी ठुलो मत छ, त्यसलाई हामी सडकमा उतार्नेछौँ। हामी सम्पूर्ण नेपाली जनतालाई सडकमा उतार्न शेरबहादुर देउवाजी आँखा चम्काउने र हात लम्काउने काम नगर्नु। यो देशको शासन सत्ता विरुद्ध चलखेल गर्ने काम नगर्नु। एमसीसी हामीलाई चाहिँदैन जस्ताको तस्तै। नो एमसीसी, द्याट्स अल। तपाईलाई चाहिँ शर्माजी गौतमजी तपाईलाई जस्तै यो एमसीसी कुन चाहिँ पोइन्टले धेरै हिट गरेको छ जुन चाहिँ यो देशको लागि घातक हो? होइन, यो त मैले तपाईँको चाहिँ इजरायलमा, इराकमा, पाकिस्तानमा, विभिन्न आउट अफ कन्ट्रीहरूमा यिनीहरूको दबाब प्रभाव हेरिरहेकै छौँ नि। हामीले देखेको छैनौँ र? इराक भनेको कसको देश? इराकीहरूको हो नि। तर त्यहाँ गएर नेपालीहरू कुन कारणले मर्यो भन्दा अमेरिकन बेस क्याम्पमा काम गर्न जाँदाखेरि 12 जना नेपाली पोरपरार मरेको याद छैन तपाईँहरूले? सबै नेपाली जनतालाई स्पष्ट छर्लङ्ग थाहा छ नि। त्यो बेला म पनि विदेशमा थिएँ। म पनि 16 वर्ष विदेश बसेर आएको, मलेसिया, कतार, साउदी बसेको मान्छे। भनेपछि यो एमसीसी नेपाली जनता र सिङ्गो देश नेपालको लागि नै अत्यन्तै ठुलो घातक हो। यो कसैको अन्डरमा हामीहरूले ल्याउने, गाई हामी पाल्ने, घाँस हामी काटेर हाल्ने, अनि दुध दुइसकेको दुध चाहिँ उसले खटाएर हामीहरूलाई दिने, अनि उसलाई खानु मन लाग्दा जति चाहिन्छ उसले खाने, त्यही नै सिस्टम हो एमसीसी। सरकारले नो थ्याङ्क्स, हामीलाई तपाईँको एमसीसी चाहिएन भनेर भन्न सक्नुपर्छ। अर्को कुरो, एमसीसी 49 देशमा लागू गर्दा त्यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री प्रिय छैन। हिज एक्सलेन्सी एम्बेसडर टु नेपाल, अमेरिकाको लागि नेपालको लागि राजदूत ऱ्यान्डी बेरी, उहाँले क्याटेगोरिकली यो मिलिट्री स्ट्राटेजीसँग जोडिएको छैन भने पनि म ऱ्यान्डी बेरीज्यूलाई सम्झाउन चाहन्छु, सबै नेपाली बेवकुफ छैनन्। तपाईँको वान्स अपन अ टाइम प्रतिरक्षा मन्त्री भन्नुभएकी म्याड्रिन अल्ब्राइटको कुरा गरौँ, म्याड्रिन अल्ब्राइटको कुरा गरौँ वा कोलिन पावेल, उहाँले स्पष्ट रूपमा एसिया पेसिफिक हुँदै इन्डो पेसिफिकसँग यसको सालगाल जोडिएको भनेर लेख्नु भएको छ र आफ्नो आर्टिकलमा। अर्को कुरो, रबर्ट डी कप्लानले मनसुन जस्तो महान एउटा रणनीतिक किताब लेख्दा त्यसको बारेमा चर्चा गर्दाखेरि एमसीसीको पनि प्रसङ्ग उल्लेख गर्दा अमेरिकन स्टेट डिपार्टमेन्ट मात्र होइन, डिफेन्स मिनिस्ट्रीले पनि यसलाई अगाडि बढाइरहेको छ भनेर हावा दिनुभएको छ, नयाँ हावा दिनुभएको छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, नेपाल भिजिटमा नआए पनि नेपालप्रति असाध्यै चासो राख्ने तत्कालीन विदेश मन्त्री कोन्डालिजा राइसले त एमसीसी अपरिहार्य छ अमेरिकाले रुल गर्नको निम्ति, यसको स्ट्राटेजिक ढङ्गले अगाडि बढिरहेको प्रोजेक्टको रूपमा सम्मान गर्नुपर्छ भनिरहनु भएको छ। भन्ने बित्तिकै हामीलाई जति डार्कमा राख्न खोजे पनि यो स्ट्राटेजिक प्याकेज प्रोग्रामको एउटा हिस्सा हो। अमेरिकनहरूले के सोचे भने जब पहिला त यो BRI भन्दा अगाडि वान रोड वान बेल्ट भन्ने एउटा चाइनाले महान अवधारणा प्रस्तुत गरेको थियो, पछि परिमार्जित भएर बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ऊ आयो र BRI अन्तर्गत 125 वटा देशलाई उसले कनेक्टिभिटीमा जोडेको छ, विकास र समृद्धि बाँड्ने भनेर। र चीनले जहाँ पनि इन्फ्रास्ट्रक्चरमा लगानी गर्न रुचाउँछ र चीनको जुन खालको लोकप्रियता छ, ग्लोबल इमेज छ, त्यसलाई काउन्टर दिनको लागि यो आएको। हामीलाई चाहिएको थियो सस्टेनेबल डेभलपमेन्ट गोल, हामीलाई सहस्राब्दी विकास लक्ष्य पछ्याउनु थियो, हामी त्यसरी अगाडि बढ्नु थियो। संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको सहायता परियोजनाहरू ठिकै थियो, हामीलाई विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन अमेरिकाले कुनै रणनीतिक स्वार्थ नराखिकन नेपालमा सहयोग गरोस् न। अर्को कुरो, अमेरिका जस्तो त्यत्रो मल्टिबिलियनियरहरूले भरिभराउ भएको त्यत्रो बिग इकोनोमी, जाइन्ट इकोनोमीले नाथे 50 करोड डलरमा नेपालीहरूको इज्जत र प्रतिष्ठा किन्न खोजेको, आफ्नो सोभरेन्टीमा खलल पुर्याउन खोजेको। यदि
ऊ कृपालुजी महाराज बनेर हाम्रो दुःख देखेर आएको हो भने उसले एउटा 3टा काम गरोस्। एउटा योजना छनौट प्रायोरिटी सेटिङ गर्ने त्यो जिम्मेवारी नेपाल सरकारलाई दियोस्। दोस्रो विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन कुनै पनि पूर्व शर्त र शर्त बिना नेपाललाई उसले अनुदान दियोस्, कुनै पनि शर्त नराखोस्। तेस्रो नेपालीहरू 50 करोड डलरको गुन्द्रुकको जम्मा इज्जत राख्दैनन्, 50 अर्ब डलर लगानीको घोषणा गरोस् न, त्यो महान लगानीको घोषणा गरोस्। हाम्रो त शत्रु राष्ट्र अमेरिका होइन, तर उसका साम्राज्यवादी नीतिको हामी खिलाफमा छौँ। अब कुरा गरौँ एमसीसी किन ल्याउन खोजियो, यसको हिडन कारण म तपाईँलाई बताइदिन्छु। अहिले विकास र समृद्धितर्फ अगाडि बढिरहेको रुवान्डाका राष्ट्रपति पल कागमेले भनेका छन् अमेरिका जहिले पनि बाघको घोडामा सवार गर्छ, अर्थात् वो हात हतियार सहित आउँछ, स्ट्राटेजिक ढङ्गले आउँछ। उसको हिडन स्वार्थ भनेको, उसको इन्टरनेसनल स्वार्थ भनेको हर हमेशा चीनलाई घेर्ने हुन्छ। चीनलाई घेर्नको निम्ति अथवा चीनलाई चेक गर्नको निम्ति, चीनलाई काउन्टर गर्नको निम्ति नेपाल सबैभन्दा राम्रो बेस क्याम्प हुन सक्छ उसको लागि। त्यो फर्टाइल ग्राउन्ड बनाउनको निम्ति उसले त्यो कोसिस गरिरहेको छ। अब म बुदामा आउन चाहन्छु। आखिर माओ सेतुङले कतिपयले भनिरहेका छन् कि एमसीसी आउन साथ 10 रेक्टरको भूकम्प आउने, तुरन्त सैनिक आउने, बलात्कार हुने, यो होइन। बिस्तारै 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 स्लो पोइजनको रूपमा आउँछ र यसको परिणाम अन्तिममा हामीले देख्छौँ। ट्रुथ नेसनल रिलेसनको आधार भनेको पञ्चशीलताको सिद्धान्त र असंलग्न परराष्ट्र नीति हो। हामी कुनै पनि शक्ति राष्ट्रसँग ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हिजो शीतयुद्धताका पनि न हामी समाजवादी धोरी सोभियत युनियनको धोरीमा थियौँ, न पुँजीवादी अमेरिकन धोरीमा थियौँ। हामीले न्युट्रालिटी कायम गरेका थियौँ। यही हो हाम्रो स्ट्रेन्थ। र हामी हाम्रो राष्ट्रिय स्वार्थलाई स्ट्रेन्थनिङ गर्नको निम्ति नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता र अखण्डतालाई र भौगोलिक स्वतन्त्रतालाई जोड दिन्छौँ। त्यसैले हामीले आमालाई त्यसमा तुलना गरेका छौँ। जहाँसम्म मलाई लाग्छ भू राजनीतिले सिद्धान्त जन्माउँछ कि सिद्धान्तले भू राजनीति जन्माउँछ भन्ने कुरो माओ सेतुङ, रबर्ट डी कप्लान र डेङ। दर्शकबिन नमस्कार, भिडियोलाई लाइक सब्स्क्राइब गरिदिनुहोस्। माओ सेतुङदेखि रबर्ट डी कप्लानसम्मको एउटा स्पष्ट मान्यता छ, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ। माओ सेतुङले यो कुन अर्थमा भन्नुभएको थियो भने चिनिया जनवादी क्रान्ति रुसी क्रान्तिको फोटोकपी होइन, न त कोरियन जुसे विचारधारा नै चिनिया क्रान्तिको अन्धनक्कल हो। मेड इन सोयल क्रान्तिको चरित्र भनेको माटोले बनाएको हुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु हामी नेपालको पनि मौलिक परम्परा र स्थापत्य, जस्तो कि चीनमा चिनिया महामहिम राष्ट्रपतिले भन्नुभएको छ नि चिनिया सभ्यता सहितको समाजवाद, त्यो भनेको के भने त्यहाँ उहाँहरूले कन्फ्युसियसको विचारलाई, लाओत्सेको विचारलाई, ताओ धर्म, मार्क्सवादसँगै फ्युजन गर्नुभएको छ। र हामीले पनि हाम्रो वैदिक सभ्यता, परम्परा, रीतिरिवाज सबैलाई हामी सम्मान गर्छौँ र त्यो ढङ्गले हामी समाजवादी शिविरतर्फ अगाडि बढिरहेका छौँ। र जहाँसम्म मलाई लाग्छ अब टु दि पोइन्ट आउँ, एउटा कुरो म भन्छु, तपाईँ कल्पनै गर्न सक्नुहुन्न, यु कान्ट इमेजिन। माओ सेतुङलाई त रिजिड लिडरको रूपमा ग्लोबल दुनियाँले बुझेको थियो नि, तर सोभियत युनियनसँग जब चर्काचर्की पर्यो त्यसपछि माओ सेतुङले 1973 मा एउटा ग्रान्ड फैसला लिनुहुन्छ। त्यो भनेको के भने हेनरी किसिन्जरलाई बोलाउनुहुन्छ, अल टाइम बेस्ट लेजेन्डरी डिप्लोमेट, इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा। मलाई लाग्छ उहाँ आधुनिक मेटर्निक हो, अस्ट्रेलियाको तत्कालीन विदेश मन्त्री मेटर्निक अथवा यहाँको चाणक्य मेकियावेली भने जस्तै उहाँले प्रशंसा गर्ने एक मात्र डिप्लोमेट भनेको तत्कालीन चाइनिज प्रधानमन्त्री चाओ एन-लाई, जसमा माओ सेतुङले पनि ठुलो भरोसा गर्नुहुन्थ्यो। र 95 इयर्स ओल्डमा आज पनि तपाईँले सिएनएनमा गएर अथवा हेनरी किसिन्जर खोज्नुभयो भने उहाँका विचारहरू कति भ्यालुएबल हुन्छ। चाइनामा मात्रै उहाँलाई 21 चोटि ससम्मान भित्राइएको छ। र उहाँ पिङ पङ डिप्लोमेसी अन्तर्गत चाओ एन-लाई र रिचर्ड निक्सनले जब के अरे माओ सेतुङ, चाओ एन-लाई, रिचर्ड निक्सन र हेनरी किसिन्जरले गला मिलाइसकेपछि अमेरिकन लगानी चीनमा भित्रियो। तर उनीहरू कति बाठा हुन् भने लगानी पो भित्र्याए, शर्त चीनको थियो, योजना चीनको थियो र त्यहाँ राष्ट्रियतामा कुनै हस्तक्षेप गर्न पाइँदैन थियो। सोभियत युनियन उसको राइभल पावर थियो र चीनलाई शक्तिशाली बनाएर सोभियत सङ्घलाई काउन्टर दिनको लागि अमेरिकाले त्यो कुरा स्वीकार्यो। आज हाम्रो कन्टिनेन्टमा तपाईँ एउटा फाइदामा हुनुहुन्छ, त्यो भनेको के भने चीनसँग त नेपालको सुमधुर सम्बन्ध छ,
भारतसँग नेपाललाई भारतलाई थर्काउने कार्डको रूपमा अमेरिकाले प्रयोग गर्न खोजेको हो भने हामीले पनि अमेरिकालाई प्रयोग गर्न सक्छौँ। त्यो भनेको के भने इन्डियालाई चेक गर्न यदि उनले नेपालमा सहयोग भित्राउन चाहन्छ भने चाइना विरोधी त यहाँ कुनै कुरै हुन सक्दैन, त्यसलाई आउटराइट रिजेक्ट गर्छौँ। जस्तो उसले भारतलाई चाहिँ डोलायमान बनाउन चाहन्छ, ऊ अस्थिर भारत चाहन्छ, ऊ शक्तिशाली भारत चाहँदैन, भारत सुपर पावर भएको हेर्न चाहँदैन, उसले त्यहाँ पनि कन्टेनमेन्टकै नीति लिएको छ भने हामीले अमेरिकालाई भन्न सक्नुपर्छ आई टु आई कन्ट्याक्ट गरेर। यदि म फरेन मिनिस्टर हुन्थेँ भने मैले त्यो डिप्लोमेसी गर्थेँ के भने एमसिसी को बजेटलाई 50 अर्ब अमेरिकी डलर बनाऊ, निशर्त दिऊ। त्यो त दिँदैन नि, दिन्छ, त्यसमा बुद्धि पुर्याउनु पर्यो। किनभने हाम्रा शासकहरू पाण्डुरे भए, हाम्रा शासकमा हुत्ती छैन, दम छैन, फरेन पोलिसी र इन्टरनेसनल रिलेसनको र विश्व परिस्थिति बुझ्ने र पावर सेन्टर बुझ्ने बुद्धि छैन क्या। कन्ट्रोभर्सीमा ल्याउनको लागि एब्सोल्युटली करेक्ट। अब म पोइन्टमा आउँछु। एमसिसी भनेको कन्ट्रोभर्सीको बीज हो। तर चाइनालाई पनि त कन्ट्रोभर्सीमा खेल्नको निम्ति उनीहरूले लगानी भित्राएका थिए। चाइनाले त स्वार्थ आफ्नो राष्ट्रियताको स्वार्थमा प्रयोग गरिदियो, हामीमा त्यो बुद्धिमत्ता छैन। र अब म पोइन्टमा आउँछु। केपी शर्मा ओलीज्यूले त यो एमसिसी पास गर्नको लागि कुनै कसर बाँकी राख्नु भएन, ज्यान छाडेर लागेको। त्यसैको निम्ति अमेरिकाको लागि राजदूत उहाँले युवराज खतिवडा जो पश्चिमा जगतसँग अनन्य सम्बन्ध छ उहाँलाई नै अमेरिकाको लागि राजदूत बनाउनु। त्यसको खास कारण एमसिसी नै हो र उहाँ एमसिसीलाई पास गर्न कुनै पनि हालतमा चाहनुहुन्थ्यो। उहाँको सरकार अहिले हटिसकेको छ। अब म तपाईँलाई भन्छु नेपाली काङ्ग्रेसमा एउटा यस्तो बहादुर जन्मियोस् जसले सदनमा एमसिसी घातक छ भन्नुहोस्, हामी त्यो दिनको प्रतीक्षामा छौँ तर छैन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गगन थापा जस्ता युवा नेता, विश्व प्रकाश जस्ता युवा नेता त गगन थापाको विषयमा त विकिलिक्समा जुलियन असान्जे 2008 मै उहाँलाई अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा एक्सपोज गरिसक्नु भएको छ। इट मिन्स अमेरिकन एजेन्ट। अब शेरबहादुर देउवाजीको कुरा गर्ने भने शेरबहादुरजी होइन, शैलजा आचार्य प्राइम मिनिस्टर बन्ने सम्भावना थियो। जुलिया चाङले यसो त्यतिखेरको परिस्थितिलाई अन्दाज गरिन्, उनले देखिन् त्यतिखेर भारत भन्दा पाकिस्तानसँग अमेरिकनहरूको सम्बन्ध सुमधुर थियो, भारतलाई उनीहरू अस्थिर बनाउन चाहन्थे। त्यतिखेरको बेलामा शैलजालाई प्राइम मिनिस्टर बनाउनु भनेको शैलजाको त अब भनिन्छ प्रेम सम्बन्ध नै चन्द्रशेखरसँग थियो। भनेपछि भारतलाई शक्तिशाली बनाउनु, शैलजाको राजनीतिक सिद्धौनी लाइनमा ल्याएर शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन सुनियोजित रूपमा जुलिया चाङ ब्लकले लमीको काम गरेर अमेरिकी लबीको राणाजीको छोरी जुद्ध शमशेरकी नातिनी आरजु देउवासँग, आरजु राणासँग बिहा गराइन् र त्यहाँदेखि लगातार शेरबहादुरजीको तरक्की भयो। अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन। गगन थापालाई चाहिँ युवा नेताको रूपमा हेरिरहेको अवस्थामा अहिले गगन थापाले यसमा चाहिँ विरोध गरेको छैन। उहाँ चाहिँ के उहाँको कम्फर्ट जोन हो? गगन थापा यसको पक्षमा छन्। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गगन थापा एमसिसी को कम्फर्ट जोन हो अमेरिकाको लागि। यस, हिस्ट्रीले कृष्णबहादुर महरामाथि उत्पात अन्याय गर्यो। हामी नेपाली कृतज्ञ छौँ। कृष्णबहादुर महरालाई सभामुखको रूपमा रिइन्स्टेट गर्नुपर्थ्यो, पुनर्स्थापित। किन थाहा छ? गगन थापाको एउटा भजमने मिडियाले केपी ओलीज्यूका इर्दगिर्दका मान्छेसँग पनि सेटिङ गरेर, केपी ओलीज्यूलाई पनि काउसो भएको थियो, सेटिङ गरेर कथित केटी काण्ड भ्युजाएर उहाँलाई चरित्र हत्या गरेर सभामुखबाट गलत्याइयो। त्यो भनेको एमसिसी टेबल गर्न नमानेपछिको परिणाम हो। याद गर्नुहोला, जसरी डोमिनिक स्ट्राउस कानले अन्तर्राष्ट्रिय मुद्रा कोषमा हुँदा अमेरिकी शर्त जस्ताको तस्तै लागू गर्न नमानेको हुनाले केटी काण्ड लगाएर, होटेलवाला केटी काण्ड लगाएर उहाँलाई फ्रान्सको राष्ट्रपति बन्न दिएन। यो कुरा तपाईँलाई थाहा छ। पछि जुलिया गिलार्डले पनि यो कुरा भनेकी छिन् भने अमेरिकन पोलिसीको विरोध गर्नेलाई या त चारित्रिक रूपमा सिद्ध्याइयो या भौतिक रूपमा सिद्ध्याइयो र त्यो वारलर्ड कन्ट्री हो नि त अमेरिका भनेको। त म तपाईँलाई के कुरा भन्न चाहन्छु भने गगन थापा त स्ट्राटेजिक रूपमा पेनिट्रेट मान्छे हो। यसको हामीलाई वी हेभ लट्स अफ एभिडेन्स। अब विश्वप्रकाश शर्माको त कुरै गर्नु परेन, फ्रम द भेरी बिगिनिङ उनी विभिन्न खालका आइएनजिओमा पनि संलग्न छन्। मेरो कुरा के भने तर शेरबहादुरजीलाई तपाईँले एउटा पोइन्टमा हिट गर्न सक्नुहुन्छ। अहिले के भइरहेको छ भने हिजोको मात्रै म तपाईँलाई लेटेस्ट अपडेट दिन्छु। अब सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले जस्ताको तस्तै एमसिसी पास गर्न सकिँदैन भनेर भेमरावल मार्फत आफ्नो कुरा बाहिर ल्याइसक्नु भएको छ। नेपाली जनता त्यसको बर्खिलाफमा छन् भन्ने कुरो पनि थाहा पाइएको छ। शेरबहादुरजीको एउटा कमजोरी छ, त्यो के भने
अन्तिममा उहाँले बरु आरजु छोड्नुहुन्छ, कुर्सी छोड्नु। आरजु छोड्नुको मतलब अमेरिका छोड्नु। मैले मेटाफोरिक कुरा गरेँ तपाईँलाई। उहाँ जसमा पनि धोका दिन तयार हुनुहुन्छ, तर कुर्सीलाई धोका दिनुहुन्न के उहाँले। त्यसकारण शेरबहादुरजीको कुर्सीलाई असुरक्षित बनाउने हो भने शेरबहादुरले अहिले एमसीसी हामी गर्दैनौँ भन्न सक्छन्। त्यसको लागि दुईटा कुरो, जनताको तहबाट आन्दोलित हुनु पर्यो, सोसियल मिडिया तात्नु पर्यो। अहिले अब कर्पोरेट टेलिभिजनहरू त त्यसकै पक्षमा छन्, एमसीसीकै लबी गरिरहेका छन्। सोसियल मिडिया हामी जस्ता मान्छे र पब्लिक तातिसकेपछि र सत्तारूढ गठबन्धन, हामी सत्तारूढ गठबन्धनमा त छैनौँ। अब केपी शर्मा ओलीज्यूले भित्रभित्रै उचालिरहनु भएको छ। मैले हिजो पनि सुने, जसरी पनि प्रस्ताव ल्याउनुहोस् है शेरबहादुरजी, टेबल गर्नुहोस्, भोट हालेर हामी विजयी गराउँछौँ भन्नुभएको छ। रवि लामिछानेले नै बोलेको छैन यो पछि? छैन, उहाँ पनि अमेरिकालाई बेखुसी बनाउनु हुँदैन भन्ने पक्षमा हुनुहुँदो रहेछ। किनभने तपाईँलाई थाहा छैन, गगन थापा त अब खुलेरै आएका छन्। एमसीसी एट एनी कस्ट एट एनी रेट किन पास गर्नुपर्छ भने गगन थापाको श्रीमतीलाई त्यो प्रोजेक्ट अन्तर्गत 3 लाख मासिकको तलब आउँदैछ। र याद गर्नु होला, अब म उहाँले बोल्नुहुनेछ 5 वटा धाराको व्याख्या गर्नेछु, आर्टिकल, जसको कारणले एमसीसी हामीलाई चाहिएन। एमसीसीलाई दारा नङ्ग्रा झिकेको सर्कसको बाघ सभा नबनाइकन त्यसलाई पास गर्नु हुँदैन, टेबल गर्नु हुँदैन भन्ने मान्यता मैले किन राख्ने भने म सर्टमा आउँछु। आर्टिकल 3 को दफा 3(2)(6) मा के लेखिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। के भनेको यो? अमेरिकी पूर्ण अधिकार जब बौद्धिक सम्पत्तिमा हुन्छ भने हामी जोकर फाल्तु भएन, हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार हुनुपर्छ भन्ने कुरा मान्यता स्थापित हुनुपर्छ। दोस्रो, धारा 3 को दफा 3(8)(क) मा के भनिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। द्याट्स अल। के नेपालको महालेखा परीक्षक कार्य पङ्गु भयो? हाम्रो महालेखा परीक्षक कार्यालयले त्यसको लेखा परीक्षण अडिट गर्न पाउनुपर्छ। यो हाम्रो बटम लाइन हो। यो धारा पूर्णतया खारेज गर्नुपर्छ। अनि धारा 5 को आर्टिकल 5 को क र ख मा के लेखिएको छ भने अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्नेछ। तपाईँलाई एउटा कुरा भनौँ, एमसीसीमा पूर्णतया 100% अमेरिकाको लगानी होइन, त्यहाँ नेपालको पनि लगानी हुन्छ। तर अमेरिकी सरकारले चाह्यो भने जुनसुकै बेला यसलाई रद्द गर्ने। अनि हामीले चाहँदा चाहिँ रद्द किन नहुने? नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। एउटा कुरा ख्याल गर्नु होला, जुन देशले परियोजना ह्यान्डल गर्यो त्यो देश अर्काको देश जस्तो अमेरिकाको त पैसा आउने हो, परियोजना आउने हो, लगानी लागू हुने भने त नेपालमा हो नि त। अनि नेपालको हित प्रतिकूल भयो भने अमेरिकाले चाहिँ आफ्नो स्वार्थ बाजियो भने त्यसलाई रद्द गर्न सक्ने, हामीलाई फाल्तु बनाउन सक्ने, अनि हामीले चाहिँ रद्द गर्न नसक्ने भन्ने बित्तिकै संयुक्त राष्ट्र सङ्घबाट ऊ सुपर पावर भनेर भनिए पनि कन्ट्रीको स्ट्याटस इक्वल हो नि त। ऊ पनि सोभरेन कन्ट्री हो, हामी पनि सोभरेन कन्ट्री। हाम्रो स्ट्याटसलाई गिराइयो। अर्को कुन छ भने आर्टिकल 7 को दफा 7 क मा के भनिएको छ भने यो सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। संविधान पङ्गु, सबै कानुन पङ्गु, अमेरिकी कानुन या लागू हुन्छ, हाम्रो कानुन बाजिएमा पनि केही फरक पर्दैन भन्ने बित्तिकै हामीलाई त ठाडै अपमान हेप्ने काम भएको छ। हेप्ने म यो भन्न चाहन्छु, अनुसूची 1(ग) को 2 मा के भनिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मा नेपाल सरकारले राज्यका कुनै पनि, अब याद गर्नु होला यहाँ, कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्ने छ। अरे भाइ, या पुच्छरले कुकुर हल्लाउँदैछ कि कुकुरले पुच्छर हल्लाउँदैछ? हामीले अमेरिकी परियोजना एमसीसीले नेपाल सरकारको स्वीकृति दिने कि नेपाल सरकारले चाहिँ अमेरिकी एमसीसी को स्वीकृति दिने? गलत कुरा यो बुदामा छ। हामी भन्छौँ यो बुदा आपत्तिजनक छ, घोर आपत्तिजनक छ। अमेरिकी परियोजनाले नेपाल सरकारको स्वीकृति लिनुपर्छ। सबभन्दा खतरनाक पोइन्ट यहाँ अनुसूची 4 को क मा छ, लास्ट पोइन्ट हो यो। नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र यस्तो योजना भारत सरकारले समर्थन गरेको हुनुपर्नेछ। द्याट्स अल। यो भन्न खोजेको के? पहिलो कुरो एमसीसी को हामीले चित्त बुझाउनु पर्यो नि त। हामीले चित्त बुझाउनै पर्ने भनेको उसलाई चाकरी गर्नु पर्यो। अर्को, त्यसमा भारतीय स्वार्थको टाँचा लाग्नुपर्छ। यो काहीँ किमार्थ स्वीकार्य हुन्छ? हामी स्यान्डविच कन्ट्री होइन, हामी बफर जोन हौँ, तर हामी सेटेलाइट स्टेट होइन, क्लाइन्ट स्टेट होइन। यो कुरा ख्याल गरे हुन्छ। जतिखेर भारत अलेक्जेन्डर द ग्रेटको तलवार मस्तसँग चाटिरहेको थियो, जतिखेर ऊ अङ्ग्रेजको दासानुदास हनुमान चरणदास थियो,
हामी त्यतिखेर स्वतन्त्रतामा इन्जोय गरिरहेका थियौँ। नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी विरुद्ध ठाडै धारे हात लगाउने र भारतको एउटा कोलोनीको रूपमा नेपाललाई पतन गराउने यो एमसीसी को बुदाहरू कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन। त्यसकारण यी बुदा सहित आउँछ भने नो एमसीसी दैट्स ऑल, नो थ्याङ्क्स भनेर श्रीलङ्काले एमसीसी अस्वीकार गर्दैमा के श्रीलङ्कामा आगो बल्यो? केही पनि भएन। त्यसकारण हाम्रो गभर्नमेन्टले पनि शेरबहादुर देउवाजीले जनताको अभिमत देखेर अब उहाँले बोधिसत्व प्राप्त भएर राष्ट्रवादी भएर त गर्नुहुन्न, तर जनअभिमतको जुन आक्रोश देखेर त्यो आक्रोशको तारा हुने सम्भावित खतरा नमलिकन उहाँले नो थ्याङ्क्स, जनता चाहँदैनन्, जनताको हित विपरीतमा जान्न चाहन्न भनेर यदि उहाँले टाइममै यस अमेरिकी सरकारलाई भनिदिनु हो भने इतिहासमा शेरबहादुर देउवाले गरेका पापहरू गङ्गाजीमा अलिकति बगाए जस्तो हुनेछ। र म भन्छु तपाईलाई फेरि एमसीसी कतिलाई भ्रम छ के यो एक्जाजरेसन गरिएको छ। एमसीसी आएको भोलिपल्टै अमेरिकी सेना आउँछन्, यहाँ बलात्कार हुन्छ, हिंसा हुन्छ, त्यो होइन। नेपाल होइन के, उनीहरूको टार्गेट भनेको चाइना हो। नेपाल र चाइनाको बीचमा सम्बन्ध खललमा पुग्छ। नेपाल र चिनिया लगानी रोकिन सक्छ। हामी असंलग्न परराष्ट्र नीति हाम्रो भङ्ग हुन सक्छ। तपाईलाई थाहा छ नि जतिखेर खाडी युद्ध भएको थियो, इराक हानिरहेको थियो, शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले स्पेस टाइममा आर्टिकल लेखेको थिएँ। त्यतिखेर उहाँले के भन्नुभएको थियो? अहिले सोसियल मिडिया हेर्ने भर्खरको भाइ बहिनीलाई थाहा छैन। अब इराक युद्धमा यदि अमेरिकाले चाहन्छ भने फाइटर जेटहरूले नेपालको एयरपोर्टमा फ्युल भर्न सक्छ भन्नुभएको थियो। यति घातक अभिव्यक्ति उहाँले दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि म भन्छु एमसीसी आउँदैमा 10 रिक्टर स्केलको भूकम्प आउने, सुनामी आउने, तुफान आउने तत्काल होइन। यो चाहिँ स्लो पोइजन हो के सर। यो बिस्तार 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 तपाईको शरीरलाई, शरीर भनेको देश, त्यसलाई पुरै तपाईको पुराउँदै एकदम बेनकाब गर्दै एकदमै असफल बनाउँदै जान्छ र नेपाल फेल्ड स्टेट हुने सम्भावना रहन्छ। नेपाल द्वन्द्वको अर्को परेड ग्राउन्ड हुन सक्छ। यसबाट बच्नको निम्ति हामीले अमेरिकी सरकारलाई भन्नु पर्यो, तपाईहरु हामीलाई सहयोग दिनुस्, 50 अर्ब अमेरिकी डलर दिनुस्, तर निशर्त। मिडियामा यहाँले समय दिनुभएकोमा यहाँ दुवै जनालाई धेरै धेरै धन्यवाद।